अबे शेरबहादुर देउवाजी अथवा शेरबहादुर स्यालबहादुर आदि इत्यादि होइन यो देशको रक्षा र विकास गर्ने भनेको महान नेपाली जनताले महान नेपाली जनताले गर्दा यो देश बचेको छ विकसित भएको छ जनता जनार्दन हुन् जनता भगवान हो जनता भन्दा ठुलो कुनै के पनि छैन सबै जनतालाई तपाईले सोच्नु भएको खोइ त तपाई नेता भएर हिँड्नुहुन्छ खोइ जनताको लागि के गर्नुभयो त तपाईले आजसम्म शेरबहादुरले स्यालबहादुर भन्दिनु भयो वाह मान्छेले आफू जस्तो अरूले पनि त्यस्तै देख्छन् त त्यही भएर भन्नु शेरबहादुर देउवा अहिलेको सम्माननीय प्रधानमन्त्री हो तपाईले सम्मान गर्नुपर्छ तपाईले रेस्पेक्ट गर्नुपर्छ हर कोही पुग्छ देशको अभिभावक डाक्टर तुलसी गिरी पनि पुगे एकदम कुख्यात मान्छे पनि पुगेका छन् तपाईको पनि अभिभावक हो तपाई यो देशको नागरिक हो के होइन तपाई यो देशको नागरिक हो भने यो देशको प्रधानमन्त्रीले पनि तपाईले मण्डलेहरुलाई मानियो त साई शासन तपाई तुलसी गिरीलाई मान्नु हो तपाईले तुलसी गिरीलाई मान्नु हो तपाईले पञ्चायतका शासकलाई मान्नु हो तपाईले सूर्यबहादुरलाई मान्नु हो लोकेन्द्रबहादुर चन्दलाई मान्नु हो प्रधानमन्त्रीको रूपमा हो तपाईले जसरी मान्नु भएन नेपाली कांग्रेस राष्ट्रघातीहरुलाई म मान्दिन तपाई जे पाइदे भनिराख्ने राष्ट्रघाती दलालहरुलाई म मान्दिन तपाई हो दलालहरुलाई म मान्दिन तपाईहरु जस्तो प्रधानमन्त्री शेरबहादुर अमेरिकी साम्राज्यवादको तलवार चटुवा अमेरिकी साम्राज्यवादका तलवार चटुवा विस्तारवादका हनुमानहरू अनि त्यसपछि विदेशी दलालहरू प्रोभोकेटर एजेन्टहरूलाई हामी उन्मूलन गर्न चाहन्छौँ चुनाव मार्फत तपाईले त्यही भनिराख्नु भएको छ अरूले पनि हजुर ठीक छ तपाईहरु आवेशमा नआउनुस् पुण्य सरले आवेशको कुरा होइन यो देशको प्रधानमन्त्रीले सबैले मान्नुपर्छ यो देशमा बसिसकेपछि यो देशको प्रधानमन्त्रीले मान्नुपर्छ तपाई आवेशमा नआउनुस् केही समय कति केटाकेटी कुरा गर्नुहुन्छ सुन्नुहोस् प्रधानमन्त्रीलाई मान्नुपर्छ यो जरुरी छैन प्रधानमन्त्री कुनै विवादित मान्छे होइन यदि प्रधानमन्त्री गद्दार छ बुवा जस्तो होइन मेरो बुवाले पनि राष्ट्र विरुद्ध गडबडी गर्छ भने बुवालाई पनि मान्न सकिँदैन सरकारको प्रमुख छ भन्दैन गुस्सा गर्नुपर्छ भन्ने जरुरी छैन गद्दार अपराधी राष्ट्रघाती पवित्र लामा जस्ता गद्दारका हनुमानहरूलाई यदि जनताले दरकिनार गरे भने कुनै आश्चर्य हुने छैन तपाई जस्ता राष्ट्रघाती एमसीसी का गद्दारहरू एमसीसी बोक्ने एमसीसी लिएर हिँड्ने एमसीसीलाई पास गर्नुपर्छ भन्ने अमेरिकी एजेन्टहरू डलर युरो भालोमा आफ्नो आत्मा बेचेकाहरू गद्दारहरू हुन् त्यसकारणले मैले त टिकटक मार्फत जनताको सेवा गरेको छु दुखीहरूको रोगीहरूको मैले सेवा गरेको छु तपाई कांग्रेसको महाझोले हो मैले मृगौलाभोगी पीडितहरूको सेवा गरेको छु मैले पीडितहरूको गरिबहरूको त्यसकारणले गर्दाखेरि मैले मृगौलाभोगी मुटुरोगी दुखी पीडितहरूको सेवा गरेको छु म पनि अमेरिका भिजिट गर्दैछु केही समयपछि याद गर्नु होला हामी अमेरिकासँग सुमधुर सम्बन्ध बनाउँछौँ तर अमेरिकाको दास वा दलाल दासानुदास हनुमान दास बनेर होइन यदि मैले एमसीसी को विरोध गर्दा अमेरिकाले मलाई भिजा दिँदैन भने कोही बात छैन म राजदूत बन्न अमेरिकाको पाउँदिन भने पनि कोही बात छैन कि केही मानिसहरू पैसा कमाउन क्यारियर बनाउन सडकमा आयो होला भाइ बहिनीहरू त्यसमा म अन्यथा लिन्न किनभने अब नयाँ जवानका खुनहरू आइरहेका छन् तर कुरा स्पष्ट के भने हुन त कतिपयलाई एमसीसी भने के भन्दा मुन्द्रेको कमेडी क्लब हो भन्ने टाइपको चेतना भएका मान्छे पनि त्यहाँ होलान् र मैले हिज एक्सिलेन्सी अम्बासडर र्यान्डी बेबीसँग आई टु आई कन्ट्याक्ट गरेर यो कुराकानी गरेको छु नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हामीलाई अहिले चाहिएको छैन उसको सहायता परियोजना म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यदि अमेरिकालाई नेपालको विकास चाहिने हो भने युनाइटेड नेसन मार्फत आउन सक्छ अथवा सैन्य रणनीतिको कुनै पनि हिस्सा नमिसाएर आउन सक्छ तपाईलाई धनी बन्न मन छ तर तपाई आफ्नो मृगौला बेचेर धनी बन्नु हुँदैन तपाईले आफूलाई स्वस्थ राख्न सक्नुपर्छ जिउलाई घिउ खाइन्छ मित्र त्यसकारण जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो राष्ट्रिय स्वाभिमान र विकासमा यदि कुनै कुरा पहिला तपाईले रोज्नुहुन्छ भने भूगोल रोज्नु पर्यो मानवता रोज्नु पर्यो स्वाभिमान रोज्नु पर्यो जिउलाई घिउ खाइन्छ देश अगुवा भयो भने देशमा द्वन्द्व भएन भने विकास त हुन्छ नै तर विकास हुन्छ भन्ने नाउँमा तपाई उदोमुन्टो गरेर न्युरीमुन्टी नगरेर घोडा धसेर अनि त्यसपछि चौरको दुबो दाँतले टिपेर अनि चमर हम्किएर हनुमान चालिसा जपेर शक्ति केन्द्रको न्युरी मुन्टी नम गरेर तम शरणम गरेर हामीले कहिले पनि शक्ति केन्द्रको अगाडि घोडा टेकेर आत्मसमर्पण गर्नु हुँदैन हाम्रो राष्ट्रिय स्वाभिमानको धरोहर बचाउनु पर्छ
यस अर्थमा हामी अमेरिकासँग सुमधुर कूटनीतिक सम्बन्ध चाहन्छौँ। जरुर म राष्ट्रिय स्वाभिमान र आमाभन्दा ठुलो कुरो केही पनि ठान्दिनँ, किनभने मैले भनेको छु जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश सबैभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामीले भनिरहेका छौँ यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन हामीलाई चाहिँदैन। 1 चाहिँदैन, 2 चाहिँदैन, 3 चाहिँदैन। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त सिलवाल आज पनि यहाँहरुमाझ उपस्थित भइसकेको छु। पछिल्लो समय नेपालमा एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्दै चाहिँ धेरै मान्छेहरूले चाहिँ एक पक्षले चाहिँ एमसीसी पास गर्नु हुँदैन, यो पास गर्यो भने चाहिँ हाम्रो देश सकिन्छ, धरापमा हुन्छ, बर्बादै हुन्छ भनिरहनु भएको छ भने अर्को पक्षले चाहिँ एमसीसी देशको लागि एकदम फाइदाजनक छ, अरूले दिएको पैसा छोड्नु हुँदैन, मौकामा चौका हान्नुपर्छ भनिरहनु भएको छ। यसै विषयमा विशेष बहस गर्नको लागि हामीमा चाहिँ आज समाजवादी पार्टीका केन्द्रीय सदस्य पुण्य गौतम र नेपाली कांग्रेसका महिला नेत्री पवित्रा लामा दुईजना हुन्छ। तपाईहरु दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ। हजुर एकदम धन्यवाद। पवित्रा जी स्वागत छ। धन्यवाद। पुण्य सर, एमसीसी ठीक या बेठिक? एक शब्दमा भन्दा बेठिक। कारण स्पष्ट छ। यसको विषयमा मैले सुरुदेखि नै भनेको छु, हामी विकास विरोधी होइनौँ, न त हामी अमेरिका विरोधी नै हौँ। हामी कूटनीतिक सम्बन्ध अमेरिकासँग सुमधुर बनाउन चाहन्छौँ। यसको मतलब अमेरिकासँग लत्रिएर घुँडा टेकेर चमर हम्किएर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा चमर हम्किएर घन्टी बजाएर हनुमान चालिसा जपेर होइन। हामी हाम्रो स्वतन्त्र परराष्ट्र नीति बचाएर, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा आधारित भएर र हाम्रो विकास योजनामा कुनै पनि सैन्य रणनीति नमिसाएर र सैन्य रणनीतिको हिस्सा बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन यानी कि एमसीसी, जसले नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथि धावा बोल्छ र चीन र अमेरिका बीचको जुन द्वन्द्व छ त्यसको परेड ग्राउन्ड साँडेको जुदाईमा बाछाको मिचाइ भोगेर नेपाललाई द्वन्द्वग्रस्त बनाउन सक्छ, अर्को गाण्ड बनाउन सक्छ। त्यसकारणले गर्दाखेरि हामी गुन्द्रुकको झोलमा इज्जत फ्याक्नु हुँदैन। नेपालले पैसाको लोभमा नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको अखडा परेड ग्राउन्ड बनाउनु हुँदैन भनेर हामीले भनेका छौँ। यो हामीलाई सैन्य रणनीतिसँग जोडिएको इन्डो पेसिफिक स्टडिजसँग हिन्द प्रशान्त रणनीतिसँग जोडिएको कुनै पनि सहयोग परियोजना अहिले स्वीकार्य छैन। पुण्य सर, पवित्राजी, नेपाली कांग्रेस अहिले सत्तामा छ। केही समय पहिला मात्रै नेपाली कांग्रेसको अधिवेशन भयो, शेरबहादुर देउवाजी विजय पनि हुनुभयो होइन? अब एमसीसी ठीक या बेठिक तपाईको शब्दमा चाहिँ के? पहिलो कुरा चाहिँ अब तपाईँले भनिहाल्नुभयो होइन, अहिले पार्टी सभापतिमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी चाहिँ विजय पनि हुनुभएको छ भर्खरै मात्र होइन, 1-2 घण्टा भयो। उहाँलाई चाहिँ बधाई तथा कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र एमसीसीको विषयमा अहिले तत्काल अब ठिक बेठिक भनेर जज गर्न मैले मिल्दैन। अनि त्यही भएर चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अहिले एक थरी हैन, तपाईँ त एउटा कांग्रेसको नेत्री हुनुहुन्छ, तपाईले चुनाव उठ्दै हुनुहुन्छ के तपाईँ प्रदेशपट्टि हैन? हजुर, म प्रदेशपट्टि तपाईँ एउटा प्रदेशदेखि चाहिँ तपाईँ निर्वाचित भएर आएको उम्मेदवार हजुर हुनुहुन्छ। तपाईले अहिले ठ्याक्कै भन्न मिल्दैन भन्दा तपाईले भन्ने चाहिँ कहिले पवित्रजी? होइन, मैले त भनिरहेको छु होइन। अहिले अब जति अभियन्ताहरू हामी विकास विरोधी होइनौँ भनेर अघि दाइले भन्नुभयो होइन, र एमसीसी के को लागि भन्दाखेरि त यो देशको विकासको लागि हो नि त होइन। हामीले अनुदान लिन लागेको त यो देशको विकासको लागि। हामी विकासको हिसाबले हेर्ने हो भने नेपाल अति नै के अरे पछाडि परेको छ होइन। यो अवस्थामा चाहिँ देशको विकासको लागि चाहिँ हामीलाई एमसीसी केही मात्रामा ठिक होला भन्ने पनि एकतर्फको व्यक्तिहरूले छ होइन। र एकतर्फका व्यक्तिहरू अहिले सडकमा आइराख्नु भएको छ, कतिपय नागरिकहरू, देशलाई माया गर्ने व्यक्तिहरू चाहिँ जो चाहिँ एमसीसी पास गर्नु हुँदैन, एमसीसी देशको अहितको लागि छ भनेर भनिराख्नु भएको छ होइन। पहिलो कुरा चाहिँ हामी सबैजनाले एमसीसी के हो भनेर बुझ्न जरुरी छ क्या। कतिले थाहा नै छैन। आज सडकमा 2 जना लिडरले तानेर होइन जिन्दाबाद र मुर्दाबादको नारा लगाउनलाई जतिजना सडकमा उतार्नुहुन्छ नि व्यक्तिहरू, उहाँहरूलाई एमसीसी भनेको के हो भन्दाखेरि पनि थाहा छैन कि। खोइ के हो, देश बिच्न लागिसक्यो अरे, यहाँ त बाघ आउन लागेर हाम्रो देशमा सक्यो अरे देश त, त्यही भएर आएको हामी त भनेर भन्नुभएको छ कि। एमसीसी के भनेर थाहा नै छैन। त्यो पहिलो कुरा नेपाल सरकारले एमसीसी के हो भनेर नेपाली जनतामा बुझाउन जरुरी छ पहिलो कुरा होइन। त्यसपछि चाहिँ जनताले एकपटक
मूल्याङ्कन गरेर जज गर्नुपर्छ कि एमसीसी कतिको ठिक छ, हाम्रो देशको हितको लागि छ कि देशको अहितको लागि छ भनेर। र कतिपय बुदाहरू पनि सार्वजनिक भइसकेको छ, बुदागत रूपमा पनि विभिन्न व्यक्तिहरूले चाहिँ जज गरिराख्नु भएको छ एमसीसी ठिक छैन भनेर होइन। र त्यो बुदा संशोधन गरेर यो देशको विकास हुन्छ भने आज नेपाली नागरिक गरिब भएर नै बसिरहेछन्। म जस्ता लाखौँ युवाहरू चाहिँ अहिले काठमाडौँकै सडकमा पनि अल्पत्र परिरहेछ। हाम्रो योजना के त, हाम्रो भिजन के त, हाम्रो उद्देश्य के त भन्दाखेरि सम्पूर्ण युवा पुस्ताहरूमा चाहिँ रोजगारको व्यवस्था हुनुपर्छ, सम्पूर्ण युवाहरू रोजगारी हुनुपर्छ, यो देशमा यो देशको विकास हुनुपर्छ, प्रत्येक ठाउँमा सडक पुगेको छैन, सडकको विकास हुनुपर्छ भनेर हामी भनिरहँदाखेरि के एमसीसी आएर हाम्रो देशको विकास हुन्छ भने हामी त्यो किन नगर्ने भन्ने कुरा पनि हो कि। त्यही भएर एकपटक सरकारले सर एमसीसीले देशको विकास हुन्छ, देश विकास किन नगर्ने भन्ने पवित्राजीको तर्क आयो। पवित्राजीको तर्कप्रति तपाईँको भनाइ के छ? पवित्राजीको आफ्नो तर्क होला, उहाँको पार्टीको हित अनुकूल र उहाँको पार्टीको नीति कार्यक्रम अनुकूल उहाँले बोल्नुपर्ने उहाँको एउटा आवश्यकता होला अथवा बाध्यता होला, त्यसलाई म बुझ्दछु। तर एउटा कुरा म पक्का के भन्न चाहन्छु भने हामी सदाबहार विकासको समर्थक हौँ। हरेक ग्रान्ट अथवा त्यो सहायता परियोजना जसको उद्देश्य नेपालको सार्वभौमसत्तालाई बलियो बनाउनु छ अथवा नेपालको विकास गर्नु छ भने त्यसलाई हामी स्यालुट गर्छौँ, नमन गर्छौँ, रेड कार्पेट ओछ्याउँछौँ, स्वागत गर्छौँ। तर एउटा कुरा म तपाईँलाई भन्छु, जस्तो तपाईँलाई थाहा छ चीनले वा जापानले दिएको सहायतामा कुनै पनि सैन्य रणनीति नहुनाले हामी सहज रूपमा त्यसलाई स्वीकार गर्न सक्छौँ, जस्तो कि BRI-लाई हामी स्वाभाविक रूपमा स्वीकार गरेका छौँ। यसको मतलब म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अमेरिका यदि नेपालको यो दुःख गरिबी पीडा सबै देखेर आक्रान्त आकुल व्याकुल भएर कुनै कृपालजी महाराज पल्टिएर दयावन्त बनेर नेपालमा विकासको मूल्य फुटाउनको लागि ऊ आएको हो भने उसले सहस्राब्दी विकास परियोजना अन्तर्गत युनाइटेड नेसन मार्फत सहयोग गर्न सक्थ्यो, त्यो गरेन किन? दोस्रो, हामी 50 करोड अमेरिकी डलर यानि कि 54 अर्ब नेपाली रुपियाँ बराबरको अनुदान लिँदाखेरि त्यहाँनिर नेपालले 18 अर्ब जति आफैले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ र राष्ट्रिय ढुकुटीबाट त्यो बजेट जान्छ। यसलाई फेरि संसदले पास गर्नुपर्छ, यसलाई फेरि सरकारले अनुमोदन गर्न हुँदैन भन्ने बित्तिकै यसलाई संसदले प्रचण्ड बहुमतले पास गर्नुपर्ने एउटा बाध्यता छ, ताकि सरकार अदल बदल भयो भने पनि यसको ओनरसिप देशले लिइराखोस् भन्ने उद्देश्य छ। श्रीलङ्काले जसरी तपाईँलाई थाहा छ लिपेसन टाइगर्स अफ तमिल इलमलाई समन गर्ने, लिट्टीलाई समाप्त गर्ने अहिलेको सरकारका प्रधानमन्त्री महेन्द्र राजापाक्षेले नो थ्याङ्क्स भन्नुभएको छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, किन अमेरिका यसरी आयो। 2008 मा पहिलोचोटि मैले आर्टिकल लेखेको थिएँ तरुण भन्ने पत्रिकामा, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा। साङ्गो पाङ्गो अहिलेका हाम्रा जति पनि साथीहरू हुनुहुन्थ्यो सडक आन्दोलनमा हुनुहुन्छ, उहाँहरू त झुम्राको बल भाँडाकोटी अथवा झुम्राको पुतली खेलिरहनु भएको थियो होला, त्यस्तो लाग्छ मलाई। त्यो आर्टिकल म सो गर्न सक्छु तपाईँलाई। मैले त्यतिखेरै के भनेको थिएँ भने 2006 मा हुनुपर्छ, मेक्सिकोमा ब्याङ्कहरूको ग्लोबल समिट भएको थियो र त्यसमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले के भन्नुभएको थियो भने अब अमेरिका वास्तवमै संसारभरि लोकप्रियतावादी मान्यता अनुरूप मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अगाडि बढ्छ। त्यतिखेर इन्डो पेसिफिक भन्ने थिएन, एसिया पेसिफिक स्ट्राटेजी भन्ने थियो र पहिलोचोटि मडागास्कर भन्ने देशबाट त्यो सुरु गरियो। अहिलेसम्म 49 देशमा लागू गरियो। केवल एकाध देश बाहेक सबैको अनुभव एकदमै अप्रिय छ। फेरि म यो भन्न खोजेको छैन रातारात अमेरिकी सैन्य ट्याङ्क यहाँ आउनेछन्, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्र खस्नेछ, देशहरूको अफगानिस्तान हुनेछ, यहाँ छोरीबेटीको तत्काल बलात्कार हुनेछ, रगतको खोलो बग्नेछ, त्यो होइन। अमेरिका यसरी आउँछ कि सियो भनेर पस्छ, मुसल बनेर निस्किन्छ, 303 को गोली जस्तो सानो भाङ पार्छ, यति ठुलो भाङ पारेर निस्किन्छ। त्यसकारणले गर्दाखेरि तपाईँलाई म स्पष्ट रूपमा भनौँ कि जस्तो 5-6 वटा बुदा, उहाँले बुदाहरूको विषयमा पनि भन्नुभयो, त्यसमा एमेन्डमेन्ट गर्न अमेरिका पटक्कै तयार छैन। फेरि कतिपय साथीहरूले के भनिरहनु भएको छ भने यो एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा होइन। म तपाईँलाई सम्झना गर्न चाहन्छु 2018 मा तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले स्पष्ट रूपमा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहायता परियोजना संसारभर अगाडि बढाइएको हो भनेर क्याटागोरिकली त्यो त्यहाँको स्टेट डिपार्टमेन्टको वेबसाइटमा राखिएको छ। त्यो मैले स्क्रिनसट पनि गरेर योभन्दा अगाडि देखाइसकेको छु। र तपाईँलाई एउटा कुरा म स्पष्ट के भन्छु भने भारतले अहिलेसम्म एमसीसीलाई करार गरेको छैन, किन होला त? र अर्को कुरो
यो एमसीसी आउँदैमा आकाशै खसिहाल्ने, धरती नै फाटिहाल्ने, 10 रेक्टर स्केलको भूकम्प आउने पनि होइन। यो आउन साथ चकाचौध विकासको मूल फुट्ने पनि होइन। फेरि तपाईँलाई यो कुरा पनि थाहा छ कि दुनियाँमा कुनै पनि मगन देश सुनको कमण्डलुमा भलै भिख मागे पनि धनी भएको छैन। हामी स्वरोजगारी सृजना गर्नुपर्छ, देशमा विकासको मूल फुट्नुपर्छ। अलिकति मैले तपाईँलाई भनिसकेपछि उहाँले बाँकी कुरा भन्नुहुनेछ र मैले तपाईँलाई स्पष्ट के भनौँ भने BRI को सौताको रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई हडल गर्नको निम्ति फेरि तपाईँलाई 4-5 वटा कुरा थाहा छ। अमेरिकाले बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार अग्राधिकारलाई समाप्त गर्छ। उसले त्यो बौद्धिक सम्पत्तिमाथि आफ्नो अग्राधिकार स्थापित गर्छ। दोस्रो कुरो हुन त MCA अन्तर्गत त्यो करिब मिनी क्याबिनेटमा गइसकेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत त्यसको अफिसमा पनि तालाबन्दी गर्नुपर्ने आवश्यकता भइसकेको छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुमोदन भारतले गर्नुपर्ने छ योजनाको। हाम्रो योजना हामी छनौट गर्छौँ। हामीलाई सडक चाहिएको हो कि बिजुली चाहिएको हो कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिएको हो कि हामीले हस्पिटलहरू खोल्नुपर्ने हो कि शिक्षालय क्याम्पस कलेज स्कुलहरू खोल्नुपर्ने हो कि हाम्रो विकासको प्रायोरिटी सेटिङ हामीले गर्न पाउनुपर्छ भन्ने मान्यता हामी स्वतन्त्र राष्ट्रको हैसियतले गर्न पाउँदैनौँ। उसले भनेको छ ट्रान्समिसन लाइन विस्तार, सडक विस्तार। त्यस कारणले गर्दाखेरि ढल्के तपाईँलाई एउटा कुरा भन्छु, भारतले नेपाल कसैको पनि सेटेलाइट देश स्टेट होइन, कसैको पनि तपाईँको कोलोनी होइन। त्यस कारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी भारत परस्त पनि होइन, अमेरिका परस्त पनि होइन, चाइना परस्त पनि होइन, उनीहरूको विरोधी पनि होइन। त्यस कारणले गर्दाखेरि सिधा भाषामा भन्नुपर्दा देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुहुन्छ भने, राष्ट्रिय सार्वभौम सत्तासँग अनन्य रूपमा आन्ध्रा सालनाल जोडिएको कुनै पनि विकास परियोजनालाई हामी अस्वीकार गर्दैनौँ। तर त्यसमा सैन्य रणनीति छ भने, यो देशलाई परेड ग्राउन्ड बनाइन्छ भने हामीलाई किमार्थ त्यो स्वीकार्य हुने छैन। हजुर पुलिस सर, नो एमसीसी। हजुर पवित्रजी, हजुर नेपाली काङ्ग्रेसको सरकार छ, MCC लागू गर्नुपर्छ भनेर तपाईँका नेताहरूले भनिरहनु भएको छ हैन? भनेको स्पष्ट रूपमा सुन्नु, केही समय पहिला भनिरहनु भएको थियो MCC राम्रो हो, मान्छेले हजुर। र पुलिसले भर्खरै भन्नुभयो कि सुनको कचौरामा मागेर चाहिँ कुनै पनि माग्ने धनी हुँदैन भन्नुभयो। धनी भइन्छ सुनको कचौरा लिएर मागेर बस्ने हो? माग्ने त अहिले सबैजना माग्ने नै भइरहेछ होइन यो देशमा। त्यही माग्ने भएको कारणले नै यो देशको विकासको लागि MCC ल्याउनुपर्छ भनेर सरकारले भनिरहेको छ। कसरी सबै माग्ने कसरी भयो? अब सबैजना मागिँदा रहेछन् आफ्नो ठाउँमा। अब जस्तै पुण्य दाइले भन्नुभयो, यति धेरै देशको विकास देशको समृद्धिको लागि बोलिराख्नु भएको छ होइन। र म अब पुण्य दाइबाट सुरुमा अब म दाइबाटै जाउँ होइन। दाइलाई सुरुमा देख्दाखेरि चाहिँ एउटा राजनीतिक पार्टीबाट आएको एउटा बौद्धिक लेभलको व्यक्ति, यो देशको चिन्ता गर्ने व्यक्ति, देश र समाजको लागि, देश र जनताको लागि राख्नु भएको व्यक्ति। पहिला त युट्युबमा दाइ धेरै आउनुहुन्थ्यो होइन। त्यो समयमा पनि हामीलाई एउटा आश लागेको थियो कि अब दाइले चाहिँ यो देश र जनताको लागि के गर्नुहुन्छ, देशको विकासको लागि, जनताको हितको लागि के गर्नुहुन्छ भन्ने त्यो एउटा आशा थियो नि त दाइमाथि, एउटा आस्था थियो नि त। तर अब पछिल्लो समय चाहिँ दाइ चाहिँ होइन देश र जनताको हितको लागि, देशको विकासको लागि, जनताको हितको लागि भन्दाखेरि पनि बढी टिकटकमा बढी बिजी देखिरहेको छ हामीले पछिल्लो समय दाइ होइन। त्यही भएर चाहिँ अब दाइले यति धेरै विकासको कुरा गरिराख्नु भएको छ, नो MCC भनिराख्नु भएको छ। दाइले यो जनताको अलिकति भनौँ न सेम्फ्यादी बटुल्नको लागि पनि भनिरहेको कि जस्तो चाहिँ मलाई फिल भयो है दाइले त्यो भनिरहँदाखेरि चाहिँ होइन। मैले भनेको गलत पनि हुनसक्छ है दाइ, मेरो आफ्नो व्यक्तिगत विचार हो होइन। त्यही भएर चाहिँ दाइ साँच्चीकै देशको विकास चाहनुहुन्छ, देशको समृद्धि चाहनुहुन्छ तपाईँले होइन। टिकटकमा दिएको आधी टाइम त उहाँले देशको लागि जनताको लागि पहिला दाइ नेताहरूसँग देखिन्थ्यो कि होइन, सरकारमा देखिन्थ्यो, सत्तामा देखिन्थ्यो, ल देशको लागि यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर उहाँले भिजन सहित उद्देश्य सहित जानुहुन्थ्यो नि त। तर आज त्यो पुण्य गौतम देखिन नि त। आज त्यो पुण्य गौतम त 24 घण्टा टिकटकमा देखिरहेको छु भन्दाखेरि हामी जस्तो व्यक्तिले उहाँबाट के आशा गर्ने क्या? दाइ एउटा लिडर हो नि हैन। दाइले मेरो एउटा सुझाव हो, दाइलाई सुझाव हो है। एउटा कुरो के भने, मेरो मुटु रोगी दाइलाई औषधि खुवाउन म ऋणमा टुप्पीदेखि पैतालासम्म डुबेको थिएँ, त्यो ऋण तिर्न, प्लस मृगौला रोगी, मुटु रोगी, अनेक किसिमका पीडित दुखीहरूलाई सेवा गर्नको निम्ति पनि कुनै मेवा भावले होइन, त्यस कारणले ओछ्यानभरि पैसा छर्न होइन। पुण्य गौतमले टिकटक मार्फत MCC विरुद्ध मोर्चा नि खोलेको छ, तपाईँलाई थाहा छ। अर्को कुरो यो व्यक्तिगत विषयमा नजाउँ, तपाईँको व्यक्तिगत जीवन, मेरो व्यक्तिगत जीवन, यसमा गइयो भने यो म गर्छु आग्राको कुरो, अर्को गर्छ गाग्राको कुरो भने जस्तो। र म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज तपाईले नो MCC भनिराख्नु भएको छ।
नो एमसीसी हामीले यस बारेमा भनेका छौँ कि बहुत पछुताउनु पर्ने दिन न तपाईँले आउँछ सडकमा देखेको छु, जस्तो तपाईँले धेरैजनाले भनि पनि राख्नु भएको छ पुलिस गौतमले सडकमा देखेन भनेर। आज हजारौं जनता, दशयौं जनता हिजो सडकमा गएको थिएँ, तपाईँले एकचोटि टेलिस्कोप आज देश र समाजको लागि उहाँहरू लडिरहेको अनसन बसेर एमसीसी विरुद्ध आन्दोलन गर्ने मान्छे हो। देशको हितको लागि, देशको विकासको लागि तपाईँले सोचिराख्नु भएको जस्तो लाग्छ दाइ। त्यही भएर देशको विकासको लागि, देशको समृद्धिको लागि देशको विकासको विरोधी भनेर बुझ्नुभयो तपाईले? उहाँले भनिराख्नु भएको त्यही अनुसारले त भनिराख्नु भएको छ त। यदि उहाँ जस्तो व्यक्तिले त, एउटा राजनीतिक दलको व्यक्तिले त एमसीसी के हो भनेर बुझाउनु पर्छ नि त नेपाली जनता। जस्तै अघि उहाँले भन्नुभयो एमसीसी आउने बित्तिकै यो देश रगतको खोला बग्छ, यो देशमा, यो देशको विकास हुँदैन भनेर भनिराख्नु भएको छ। त्यो हिसाबले भन्नु पर्यो नि त, जनताले बुझाउनु पर्यो के हो एमसीसी वास्तवमा भन्नु पर्दाखेरि। उहाँको पनि त दायित्व हो नि जनतालाई बुझाउनु पर्यो। एमसीसी भनेको कुनै आज मुन्द्रेको कमेडी क्लब, तपाईँ हामी जस्तो व्यक्ति, तपाईँ हामी जस्तो जनता एउटा गरिब भएर अझ आजसम्म पनि बसिरहेछौँ। आज म जस्तो सयौं लाखौं युवाहरू आज काठमाडौँको गल्ली गल्लीमा, सडक सडकमा, चोक चोकमा अल्पत्र परिरहेछ। तिनीहरू बेरोजगार छन्। तिनीहरूलाई रोजगारको व्यवस्था के हामी टिकटक एक दिन टिकटक लाइभ बसेर कमाएको पैसाले उहाँलाई हामी रोजगार दिन सक्छौँ? सक्दैनौँ नि त। कति दिन तपाईँले गरिराख्नु भएको छ, मैले गरिरहेको छु। तपाईँले भन्दा धेरै वर्ष अगाडिदेखि मैले सामाजिक काम गरिरहेको छु दाइ, होइन? बेवारिसे लास जलाइरहेको छु। मैले आफ्नो व्यक्तिगत कुरा होइन के तपाईलाई मैले भने व्यक्तिगत कुरा राष्ट्रिय चिन्तनमा आएको राष्ट्रको चिन्ता गरेर आएको व्यक्ति हो म। राष्ट्रको तपाईले अनावश्यक कुरा गरिराख्नु भएको छ दाइ। राष्ट्रको चिन्ता गरेर आएको एउटा युवा हो। तपाईले एमसीसी को विषयमा के हो तपाईले सत्य कुरा तपाईले नेपाली जनतामा असत्य भनेको छु त। यत्रो तथ्य भने 12 वर्ष रामायण पढाए, यस्तो राजनीतिक भाषा नबोल्नुस् दाइ। देश र जनताको समस्याको भाषा बुझ्नुस्। आज नेपाली जनता कुन अवस्थामा छ, देशका प्रत्येक युवा कुन अवस्थामा छ, तपाई भन्दा भोलि तपाईका छोराछोरी कुन अवस्थामा होला। देशको यस्तै अवस्था हुँदै जाने हो भने देशको विकासको लागि अब हामीले के गर्न सकिन्छ? एमसीसी साच्चीकै यो देशको हितको लागि छ, यो देशको विकासको लागि छ भने त्यो एमसीसी पास हुनुपर्छ र ल्याउनु पर्छ भनेर तपाईले भन्न जरुरी छ। यस्तो मनचिन्ते झोली म बोकेर हिँड्दिन। तपाई भन्दा एउटा पार्टीको व्यक्ति हो नि त। अलिकति प्रजातान्त्रिक संस्कार देखाउनुस्। आफ्नो तर्क राखिसकेपछि अरूको तर्क सुन्नु। ल भन्नुस् न, भन्नुस्। भोल्टेयरले भन्नुभएको छ म तपाईको तर्कसँग असहमत हुन सक्छु, तर तपाईको तर्कको सम्मानको निम्ति अन्तिमसम्म म सम्मान गर्छु दाइ। पहिलेदेखि गरे तपाईँ। ल भन्नु। पहिलो कुरो भनेको व्यक्तिगत आक्षेप लगाउनु भन्दा अगाडि टिकटक मार्फत मैले गरिब दुखीहरूको सेवा कसरी गरेको छु, पीडितहरूलाई कसरी उनीहरूको आवाज बुलन्द गरेको छु र मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, राष्ट्रहित विपरीत छ, यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै पास गर्नु भनेको दारा नङ्ग्रा भएको बाघलाई जस्ताको तस्तै तपाईँले आफ्नो घरमा भित्राउनु सभा हो भनेर मैले स्पष्ट भनेको छु। मैले आन्दोलन गरेको छु, अनसन गएको छु, हिरासतमा गएको छु, पटक पटक चुटाइमा कुटाइ खाएको छु, हिजो पनि सडकमा उत्रिएको छु। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै देशको देवत्वकरण गरेर या विकासको मूल फुटाउने गरी आएको छैन। यो अमेरिकी हितमा आएको छ। यसको बुदाहरू जब खुद अमेरिका यसका गीता, बाइबल, कुरान, पुराणको स्तरमा उसले पेश गरिरहेको छ र एमसीसी को कार्यालयले यसका कुनै पनि बुदा, अक्षर, कमा, फुलिस्ट पनि चेन्ज हुँदैन भनेर उसले यसो भनिरहेको छ भने स्वाभाविक रूपमा हामीले यसलाई नो थ्याङ्क्स भन्न सक्नुपर्छ। किनभने हामीलाई यदि 54 करोडको डलरको अभावमा यो देशको विकास रोकिएको छ भने यो देशमा भ्रष्टाचारका अखडा बनेका विभिन्न इन्स्टिट्युसनहरू, महालेखा परीक्षकको कार्यालयबाट खरबौं रुपियाँको बेरोजु छ, त्यो सबै फर्स्योट गर्न सकिन्छ, उठाउन सकिन्छ र विभिन्न ढङ्गको सहायता परियोजना। मैले सुनेसम्म चीनले यदि एमसीसी तपाईँले पास गर्नु भएन भने 1 खर्ब बराबरको अनुदान ग्रान्ट नेपाललाई दिँदैछ भन्ने कुरो मेरो सूचनामा आएको छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यो परेड ग्राउन्ड बन्नु हुँदैन। नेपाल त्यसरी तनावमा फस्नु हुँदैन। हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ। त्यो भनेको के भने हामी स्यान्डविच कन्ट्री होइनौँ, हामी बफर स्टेट हौँ, कसैको दलाल राष्ट्र होइनौँ। त्यस कारणले गर्दाखेरि अमेरिकाले भन्दैमा यहाँ आदि तुफान आउनुपर्छ भन्ने पनि केही जरुरी छैन। र म स्पष्ट रूपमा भन्न चाहन्छु कि केही मानिसहरू पैसा कमाउन, क्यारियर बनाउन सडकमा आयो होला भाइ बहिनीहरू, त्यसमा म अन्यथा लिन्न। किनभने अब नयाँ जवानका खुनहरू आइरहेका छन्। तर कुरा स्पष्ट के भने हो न त कतिपयलाई एमसीसी भने के भन्दा मुन्द्रेको कमेडी क्लब हो भन्ने टाइपको चेतना भएका मान्छे पनि त्यहाँ होलान्। तर स्पष्ट हुनुस्, तपाईँ एमसीसी को
करिब 1700 पेजको डकुमेन्ट मैले अक्षरशः पढेको छु टप टु बटम। अब हरेक देशको अनुभव हेरेको छु। त्यो अनुभवको सार खिच्दाखेरि नेपालले एमसीसी पास गर्यो भने नेपाल अनन्त द्वन्द्वको सुरुङमा जान्छ। हामी विकास चाहन्छौँ, विकासको मूल फुटाउन चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, तर हामी एक हिसाबले भन्नुपर्दा मिठो हुन्छ भन्दैमा क्वाप्प विश्व अड्डु खान सकिँदैन। एमसीसी भनेको विश्व अड्डु छ र हो। र मैले हिज एक्सिलेन्सी अम्बासडर ऱ्यान्डी बेबीसँग आई टु आई कन्ट्याक्ट गरेर यो कुराकानी गरेको छु। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हामीलाई अहिले चाहिएको छैन, उसको सहायता परियोजना। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि अमेरिकालाई नेपालको विकास चाहिने हो भने युनाइटेड नेसन मार्फत आउन सक्छ, अथवा सैन्य रणनीतिको कुनै पनि हिस्सा नमिसाएर आउन सक्छ, उसले अरू स्रोतबाट पनि दिन सक्छ। हामी सुनको कचौरामा मागेर कोही पनि धन्य हुँदैन त, तपाईँले नै भनिसक्नु। एब्सोल्युटली करेक्ट। त्यस कारणले तपाईँलाई एउटा अर्को कुरो पनि उदाहरण दिन्छु। तपाईँलाई धनी बन्न मन छ, तर तपाईँ आफ्नो मृगौला बेचेर धनी बन्नु हुँदैन। तपाईँले आफूलाई स्वस्थ राख्न सक्नुपर्छ। जिउलाई घिउ खाइन्छ मित्र। त्यसकारण जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, राष्ट्रिय स्वाभिमान र विकासमा यदि कुनै कुरा पहिला तपाईँले रोज्नुहुन्छ भने भूगोल रोज्नु पर्यो, मानवता रोज्नु पर्यो, स्वाभिमान रोज्नु पर्यो। जिउलाई घिउ खाइन्छ, देश अगुवा भयो भने, देशमा द्वन्द्व भएन भने विकास त हुन्छ नै। तर विकास हुन्छ भन्ने नाउँमा तपाईँ उँधोमुन्टो गरेर, न्युरीमुन्टी नगरेर, घुँडा धसेर, अनि त्यसपछि चौरको दुबो दाँतले टिपेर, अनि चमर हम्किएर, हनुमान चालिसा जपेर, शक्ति केन्द्रको न्युरी मुन्टी नम गरेर, तम शरणम गरेर हामीले कहिले पनि शक्ति केन्द्रको अगाडि घुँडा टेकेर आत्मसमर्पण गर्नु हुँदैन। हाम्रो राष्ट्रिय स्वाभिमानको धरोहर बचाउनु पर्छ। यस अर्थमा हामी अमेरिकासँग सुमधुर कूटनीतिक सम्बन्ध चाहन्छौँ। जरुर म पनि अमेरिका भिजिट गर्दैछु केही समयपछि, याद गर्नु होला। हामी अमेरिकासँग सुमधुर सम्बन्ध बनाउँछौँ, तर अमेरिकाको दास वा दलाल, दासानुदास, हनुमान दास बनेर होइन। यदि मैले एमसीसी को विरोध गर्दा अमेरिकाले मलाई भिजा दिँदैन भने कोही बात छैन, म राजदूत बन्न अमेरिकाको पाउँदिन भने पनि कोही बात छैन। म राष्ट्रिय स्वाभिमान र आमाभन्दा ठुलो कुरो केही पनि ठान्दिनँ, किनभने मैले भनेको छु जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामीले भनिरहेका छौँ यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको, साललाई जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन हामीलाई चाहिँदैन। एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन। हजुर कविताजी, पुण्य सरले एमसीसी को बारेमा केही बुदाहरू पनि राख्नुभयो र यो चाहिँ चाहिँदैन, एमसीसी चाहिँदैन भनेपछि चाहिँदैन, कुनै पार्टीको चाहिँ पार्टीमा आबद्ध हुँदैमा जस्ताको जस्तै टेबल हुँदैन यो संसदमा। भनिदिनुहोस्, जवाफ दिनुहोस्। मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, तपाईँले सुनिरहनु भएको सबै कुराहरू। पार्टीको झोले भए, पार्टीले जे भन्यो हनुमान दास भयो भन्ने खाले पनि पार्टीकै हो नि, उहाँ पनि पार्टीमै लाग्नु भएको छ नि, उहाँ नि एउटा स्वतन्त्र नागरिक त होइन। त्यही भएर चाहिँ अब त्यसरी भन्न मिल्दैन। त्यही त उहाँ त केन्द्रीय सदस्य नै हुनुहुन्छ झन् समाजवादी पार्टीको होइन। त्यही भएर मैले चाहिँ पार्टीको समाजवादी पार्टीले त एमसीसी को विरोध गरेको छ नि होइन। सैन्य रणनीतिसँग जोडिएको कुनै पनि विदेशी सहायता परियोजना हामी स्वीकार्दैनौँ भनेर हाम्रो सम्मानित प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ। विरोध गर्न पाइन्छ नि। अहिले नेपाली नागरिकले पनि विरोध गरिरहेछ नि, कतिले सपोर्ट गरिरहेछ। अब हामीले चाहिँ अब यसरी बोल्ने भन्दाखेरि पनि अब कति अब तपाईँहरूले खिचिराख्नु भएको छ, हेडलाइन राम्रो आउला, मलाई अब मेरो इन्टरभ्यू चाहिँ भाइरल होला भन्ने पाराले पनि बोल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ यो देशको एउटा चिन्ता गर्ने छोरी हो होइन। म एउटा यो देशको चिन्ता गरेर युवाहरूलाई हुन्छ नि रोजगारको व्यवस्था हुनुपर्छ। म जस्तै युवाहरू, सयौँ युवाहरू बेरोजगार छन् होइन, अल्पत्र परिरहेछन् भने उनीहरूलाई राम्रो हुनुपर्छ र देशको विकास हुनुपर्छ भनेर चाहिँ म पार्टीमा आएको व्यक्ति हुँ होइन। त्यही भएर अहिले मैले बोलिरहेको पनि एउटा म जनताको भाषा बोलिरहेको छु। मलाई राजनीति के हो, त्यो कुटनीति सिट्ने के हो, त्यो मलाई त्यो भाषा त्यो बोल्न आउँदैन मलाई। म चाहिँ मात्र जनताको समस्याको भाषा बोल्छु क्या। म चाहिँ नेपाली जनता आज कुन अवस्थामा गुज्रिरहेछ, मेरो देश आज कुन अवस्थामा छ भनेर सोच्ने व्यक्ति हो म चाहिँ होइन। त्यही भएर आज म आफ्नो पकेटको खल्तीको खर्च गरेर आज कोसँग मागेर होला, कोसँग आफ्नै रेडियोबाट आएको पैसाले म सम्पूर्ण ठाउँमा पुगिरहेको छु, गाउँ गाउँमा पुगिरहेको छु। म त्यहाँ गएर त्यहाँको समस्या बुझ्छु क्या, त्यहाँको हरेक युवाको अवस्था बुझ्छु। के रहेछ त यहाँ, के रहेछ, मेरो देश त अझै यस्तो छ। आज हामी अलिकति पढे लेखेको, अलिकति बुझ्ने मान्छे भएको ठाउँमा त यस्तो छ अवस्था। भोलि मेरा छोराछोरी होलान्, भोलि म पछिका पुस्ताहरू आउलान्, तिनीहरूको लागि हामीले के छोड्ने त, के गर्ने त यो देशमा भनेर भनिरहँदाखेरि आज 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्। आज विदेशमा पसिना बगाइरहेछन्
होइन अझै पनि विदेशी निक्रम जारी छ 80 लाख युवाहरू विदेशमा छन् अब भएका 2 करोड 20 लाख पनि एमसीसी पास गर्यो भने चाहिँ फेरि उनीहरू पनि विदेशै जानुपर्छ भन्ने कुरा आउँछ नि कारण झन् अब के अरे अब त्यो एमसीसी पास भएर नै विदेश के अरे जान्छन् भन्ने कुरा पनि नजाऊ नेपालले नै विदेश बनाइन्छ उहाँहरूले कब्जा गर्नुहुन्छ त्यो त हे भगवान त्यो त यो देशका नेतालाई पनि त यो देशको माया छ नि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा अहिले सरकारमा हुनुहुन्छ नेपाली कांग्रेसको सरकार छ पुण्य सर पानी खाँदै हुनुहुन्छ पुण्य सर मलाई त माया छ शेरबहादुर देउवाजीलाई शेरबहादुर देउवाजीलाई पनि त माया छ नि उहाँहरू त कति देश शेरबहादुरजीलाई आरजुजी र जयवीरको बढी माया छ तपाईलाई पनि त तपाईको श्रीमती छोराको माया छ नि दाइ हैन त्यसै भन्न मिल्दैन दाइ आफ्नो सन्तानको माया सबैलाई हुन्छ यो देशमा शेरबहादुर देउवा हुँदाखेरि तपाई कहाँ हुनुहुन्थ्यो तपाई जन्मिनु पनि भएको थिएन होला यो देशमा शेरबहादुर देउवाले संघर्ष गरिरहँदाखेरि मेरो बुवा जन्मिदा शेरबहादुर देउवा को बुवा र आमाको प्रेम पनि भएको थिएन त्यस्तो कुरा गर्नु तपाई आफै जन्मिनु भएको थिएन होला कि शेरबहादुर देउवाले यो देशको लागि तपाईले गर्नु भयो नि त पहिला यो देशको लागि योगदान गर्दाखेरि यो देशको लागि संघर्ष गर्दाखेरि तपाई पनि त बुढो हुनु भएको छ नि बाबा प्रकृतिले मलाई ढिलो जन्म आयो म पनि जनयुद्धमा लाग्दा वा 45 सालमा अन्डर संगठित हुँदा तपाई कहाँ हुनुहुन्थ्यो होला अहिले हेर्ने हो भने तपाई भन्दा यङ त शेरबहादुर माताको प्रेम हुनै बाँकी थियो होला त्यतिखेर त्यही त भने मेरो मम्मी त मेरो आमा त जन्मिनु अनि उमेरले गर्छ नि दाइ तपाईले हँसाउनु भयो के मलाई मेरो जिजुबाजे चन्द्र शमशेरको वरिपरि थियो होला शेरबहादुरका पुस्तक कहाँ थिए मैले हिसाब किताब खोज्दै हो तपाईले त त्यही हिसाबले भन्नुभयो नि त त्यही हिसाबले भन्नुभयो नि मान्छे एउटा वैज्ञानिकले भन्नुभएको थियो एउटा उहाँले माया छैन देशको उहाँले माया छैन मान्छे वृद्ध चाहिँ मान्छेको उमेर भनेको चाहिँ उमेरले होइन रे के त मान्छेको सोच्न सक्ने एउटा मानसिक क्षमताले चाहिँ मान्छेको उमेर निर्धारण गर्छ आज यो सरकारले जोगाइ राखेको हाछ्यौ गर्दा दाँत खस्छ तिनै कसले भन्नु न यो देशलाई जोगाइ राखेको कसले आजसम्म यो देशलाई बलियो बनाइ राखेको कसले सरकारलाई बनाइ राखेको कसले सत्तामा तपाई हुनुहुन्थ्यो सत्तामा त नेपाली जनताको प्रतिनिधित्व गर्ने असल नेता व्यक्तिहरु नभए नेपाली जनता कहाँबाट उत्पादन हुन्थ्यो त अरे शेरबहादुर स्यालबहादुर आदि इत्यादि होइन यो देशको सारा विकास गर्ने भनेको महान नेपाली जनताले महान नेपाली जनता महान नेपाली जनताले गर्दा यो देश बचेको छ विकसित भएको छ जनता जनार्दन हुन् जनता भगवान हो जनता भन्दा ठुलो कुनै पनि छैन सबै जनतालाई तपाईले सोच्नु भएको खोइ त तपाई नेता भएर हिँड्नुहुन्छ खोइ जनताको लागि के गर्नुभयो त तपाईले आजसम्म शेरबहादुरले स्यालबहादुर भन्दिनु भयो वहाँ मान्छेले आफू जस्तो अरूले पनि त्यस्तै देख्छन् त त्यही भएर भन्नु शेरबहादुर देउवा अहिलेको सम्माननीय प्रधानमन्त्री हो तपाईले सम्मान गर्नुपर्छ तपाईले रेस्पेक्ट गर्नुपर्छ यो देशको अभिभावक हो तुलसीगिरी पनि पुगे एकदम कुख्यात मान्छे पनि पुगेका छन् तपाईको पनि अभिभावक हो तपाई यो देशको नागरिक हो के होइन तपाई यो देशको नागरिक हो भने यो देशको प्रधानमन्त्रीले पनि तपाईले मण्डलले मानियो त साई शासन तपाई तुलसीगिरीलाई मान्नु हो तपाईले तुलसीगिरीलाई मान्नु हो तपाईले पञ्चायतका शासकलाई मान्नु हो तपाईले सूर्यबहादुरलाई मान्नु हो लोकेन्द्रबहादुर चन्दलाई मान्नु हो प्रधानमन्त्रीको हो तपाईले जसरी मान्नु भएन नेपाली कांग्रेसका राष्ट्रघातीहरुलाई म मान्दिन तपाई जे पाइदे भनिराख्ने राष्ट्रघाती दलालहरुलाई म मान्दिन तपाई हो दलालहरुलाई म मान्दिन तपाईहरु जस्तो प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी साम्राज्यवादको तलवार चटुवा अमेरिकी साम्राज्यवादका तलवार चटुवा विस्तारवादका हनुमानहरु अनि त्यसपछि विदेशी दलालहरु प्रोभोकेटर एजेन्टहरुलाई हामी उन्मूलन गर्न चाहन्छौं चुनाव मार्फत दक्षिणामा तपाईले त्यही भनिराख्नु भएको छ अरूले पनि हजुर ठीक छ तपाईहरु आवेशमा नआउनुस् पुण्य सरले आवेशको कुरा होइन यो देशको प्रधानमन्त्रीले सबैले मान्नुपर्छ यो देशमा बसिसकेपछि यो देशको प्रधानमन्त्रीले मान्नुपर्छ तपाई आवेशमा नआउनुस् केही समय कति केटाकेटी कुरा गर्नुहुन्छ सुन्नुहोस् प्रधानमन्त्रीलाई मान्नुपर्छ यो जरुरी छैन प्रधानमन्त्री कुनै दिवादी देवादी होइन यदि प्रधानमन्त्री गद्दार छ बुवा जस्तो होइन मेरो बुवाले पनि राष्ट्र विरुद्ध गडबडी गर्छ भने बुवालाई पनि मान्न सकिँदैन सरकारको प्रमुख छ भन्दैन गुस्सा गर्नुपर्छ भन्ने जरुरी छैन गद्दार अपराधी राष्ट्रघाती पवित्र लामा जस्ता गद्दारका हनुमानहरूलाई यदि जनताले दरकिनार गरे भने कुनै आश्चर्य हुने छैन तपाई जस्ता राष्ट्रघाती एमसीसीका गद्दारहरू एमसीसी बोक्ने एमसीसी लिएर हिँड्ने एमसीसीलाई पास गर्नुपर्छ भन्ने अमेरिकी एजेन्टहरू डलर युरो भालोमा आफ्नो हातमा बेचेकाहरू गद्दारहरू हुन् त्यसकारणले
दुखीहरूको रोगीहरूको मैले सेवा गरेको छु। तपाईँ काङ्ग्रेसको महाजोले हो, तपाईँ काङ्ग्रेसको महाजोले हो। मैले मृगौला रोगी पीडितहरूको सेवा गरेको छु, सेवा गरेको छु, सेवा गरेको छु मैले पीडितहरूको, गरिबहरूको मृगौला रोगी। त्यस कारणले गर्दाखेरि मैले मृगौला रोगी, मुटु रोगी, दुखी पीडितहरूको सेवा गरेको छु। सेवा तपाईले मात्र गर्नुभएको छ यो देशमा सेवा। ठिक छ पुण्य सर, पवित्राजी ठिक छ, तपाईँ सबैले आफ्नो तर्क राख्नुभयो। तपाईँ आफै समाजवादी पार्टीको झोला बोकेर हिँड्ने पुण्य गौतम अनि अरूलाई राष्ट्रघाती भन्ने, अरूलाई दलाल भन्ने, अरूलाई मण्डले भन्ने, तपाईले किन तपाईले मात्र मैले मण्डलीलाई भनेको छु, तपाईले भनेको छैन। हस्, हामी व्यक्तिगत रूपमा नजाउँ है, हामी व्यक्तिगत रूपमा नजाउँ। तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिनुभयो, हामीहरू व्यक्तिगत रूपमा चाहिँ नछिडौँ, हामीहरू मुद्दामा कुरा गरौँ है। तपाईँहरू पुण्य सर, पवित्राजी, तपाईँहरू दुवैले चाहिँ महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूको समयको लागि धन्यवाद।